नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौं। I'm coming home, tell the world I'm coming। साथीहरु, आज हामी चाहिँ यस्तो एउटा कुरा सिक्ने छौं जुन चाहिँ ट्रिक्स र टिप्स अन्तर्गत पर्नेछ। यो जुन कुराले गर्दाखेरि हामीलाई चाहिँ गुगल प्ले स्टोर चाहिँ हामीले चाहिँ म्यानुअल चाहिँ अपडेट कसरी गर्ने। साथीहरु, तपाईहरुलाई थाहा नै छ गुगल प्ले स्टोर भयो या गुगलको कुनै पनि सफ्टवेयर भयो, बेसिकली चाहिँ महिनामा चाहिँ यिनीहरूले अपडेट गरिरहेको हुन्छ या 15-20 दिनमा पनि यिनीहरूले अपडेट गरिरहेको हुन्छ। र कुनै बेला चाहिँ हाम्रो चाहिँ गुगल जुन प्लेयरहरु हुन्छ या गुगल प्ले स्टोरहरु चाहिँ अटोमेटिकली अपडेट हुन्छ अरु सफ्टवेयरहरु, र कहिले बेला चाहिँ हामीले चाहिँ म्यानुअली नै अपडेट गर्नुपर्छ। यदि हाम्रो गुगल प्ले स्टोर अलरेडी अपडेट छैन भनेपछि तपाईको मोबाइलमा चाहिँ भाइरस आउने या तपाईको मोबाइल चाहिँ बिग्रिने पनि धेरै सम्भावना हुन्छ। र अब हामीले हेरौं त्यो सेटिङहरु हामीले चाहिँ सजिलो तरिकाले कसरी गर्ने भन्ने बारेमा। सो लेट्स बिगिन। साथीहरु, सर्वप्रथम तपाईहरु चाहिँ गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ। जब तपाई गुगल प्ले स्टोरमा जानुहुन्छ तपाईले तीनवटा धर्का देख्नु भएको होला। यो तीनवटा धर्कामा क्लिक गर्नुस्। जब तपाईले यो तीनवटा धर्कामा क्लिक गर्नुहुन्छ तपाई तल जानुस्। तपाईले चाहिँ सेटिङ भेटाउनु हुनेछ। तपाई जस्ट सेटिङमा जानुस्। जब तपाई सेटिङमा जानुहुन्छ त्यसपछि तपाई तल जानुस् र यसको अबाउटमा जानुस्। साथीहरु, तपाईले यहाँ देखिसक्नु भएको छ यसको भर्जन चाहिँ छ 6.9.21 भएको जुन भर्जन छ तपाईले त्यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले त्यसलाई क्लिक गर्नुहुन्छ तपाईले देख्नुहुन्छ अ न्यू भर्जन अफ गुगल प्ले स्टोर will be downloaded and installed। यस्तो खालको एउटा मेसेज आउँछ साथीहरु। किन भनेपछि हामीले गुगल प्ले स्टोरलाई चाहिँ हामीले अपडेट गर्नु नै पर्छ। तपाई चाहिँ अरु जुन पनि नराम्रो सफ्टवेयरबाट तपाई बस्न चाहनुहुन्छ भने तपाईले डाउनलोड गर्नु नै पर्छ। र त्यसपछि तपाईले चाहिँ ओके गर्नुस्। र ओके तपाईले यहाँ केही पनि देख्नु हुँदैन। तपाईले केही पनि देख्नुहुन्न। यसमा चाहिँ ब्याकएन्डमा चलेको हुन्छ सफ्टवेयर। तपाई चाहिँ टेन्सन नलिनु होला यसको बारेमा। किन तपाईले जुनसुकै पनि हेर्नु भयो भने यहाँ तपाईले केही पनि देख्नु हुँदैन र यो सफ्टवेयर चाहिँ ब्याकएन्डमा चलिरहेको हुन्छ। र यसको पनि तपाईले चाहिँ केही समयको लागि छोडिदिनुस्। तपाईको नेटवर्कको स्पिड अनुसार या तपाईले चाहिँ केही समयलाई यसलाई छोडिदिनु। तपाईहरु त अलरेडी नै तपाईले देख्न सक्नुहुन्छ कि यो गुगल प्ले स्टोर अपडेट भएको या नभएको भन्ने बारेमा हामीले चाहिँ आइकनबाट पनि चिन्न सक्छौं। जस्तै यो पुरानो आइकन हो। तपाईले यहाँ देख्न सक्नुभएको छ गुगल प्लेको चाहिँ यो चाहिँ पुरानो आइकन छ। र हामीले चाहिँ अहिले चाहिँ म्यानुअली यसलाई हामीले अपडेट गर्न गइरहेका छौं। र हामीले चाहिँ गुगल प्ले स्टोरलाई अपडेट गर्नु नै पर्छ। किन भनेपछि यहाँ धेरै सेटिङहरु छन् जुन तपाईलाई म अहिले देखाउन गइरहेको छु। जस्तै हाम्रो यहाँ सेटिङहरु छ जुन सेटिङको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ तपाईहरुको चाहिँ एप्सहरु चाहिँ धेरै सेफ हुन्छन्। किनभने चाहिँ अहिले गुगलले चाहिँ आफ्नो एन्टिभाइरस भन्दा पनि उनले आफूहरुलाई चाहिँ एकदमै सेफ गर्ने तरिकाको लिइरहेको छ जुन चाहिँ अहिले यहाँ स्पेशली देखाइरहेको छैन। त्यो चाहिँ जस्तै हामी चाहिँ माई एप्समा जाउँ। माई एप्समा गइसकेपछि तपाईलाई चाहिँ त्यति धेरै चाहिँ देखाएको छैन। जस्तो अपडेटहरु र इन्स्टल मात्र देखाइरहेको छ। र साथीहरु, यो अलरेडी नै अपडेट भइसक्यो। यसले चाहिँ जम्मा 2 मिनेटसम्म मात्र लियो। 2 मिनेट भन्दा पनि कम मिनेट लिइसक्यो। र साथीहरु, तपाईले देख्न सक्नुहुन्छ गुगल प्ले स्टोरको चाहिँ लोगो पनि डिफरेन्ट आएको छ। जुन पहिलाको लोगो चाहिँ झोलामा चाहिँ लोगो थियो भनेपछि चाहिँ यदि तपाईले त्यो ख्याल गर्नुभएको छैन भने चाहिँ भिडियोलाई चाहिँ रिमाइन्ड गरेर तपाईले हेर्न सक्नुहुनेछ। र तपाईले देख्नुभएको छ अहिले चाहिँ ट्रायंगलमा चाहिँ लोगो मात्र आएको छ। र त्यसपछि तपाईले क्लिक गर्नुस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ देखिसक्नु भएको छ अहिले डिफरेन्ट लुक भएको छ र पहिलाको भन्दा पनि केही फास्ट देखिरहेको छ। र जब तपाईले तीनवटा धर्कामा क्लिक गर्नुहुन्छ तपाईले यो पनि डिफरेन्ट लुक देख्नु भएको होला। र तपाईले यहाँ चाहिँ एउटा नयाँ अप्सनहरु आएको छ जुन चाहिँ प्लेयर प्रोटेक्ट भनेको चाहिँ जुन अहिले नयाँ अप्सन आएको जुन अप्सन चाहिँ हाम्रो चाहिँ गुगल जुन पुरानो चाहिँ हाम्रो चाहिँ गुगल प्लेमा चाहिँ थिएन। जब तपाईले यसलाई क्लिक गर्नुहुन्छ तपाईले क्लिक गरेपछि यस्तो खालको तपाईले अप्सनहरु देख्न सक्नुहुन्छ जुन चाहिँ तपाईहरु चाहिँ हाम्रो रिजनली गर्ने एप्सहरुको बारेमा भयो। र हाम्रो चाहिँ यहाँबाट चाहिँ तपाईले स्क्यान डिभाइस चाहिँ अन गर्न पनि हुन्छ। यदि तपाईहरुको अप्सन तपाईले यहाँबाट दुईटाले चाहिँ स्क्यानलाई चाहिँ अन गर्नु र अन गरेपछि तपाईहरुको चाहिँ जुन हार्मफुल डिभाइसहरु हुन्छ या तपाईहरुको कुनै पनि भाइरसहरु आउने जुन एप्लिकेसनहरु हुन्छ भने त्यसलाई डिटेक्ट गरेर तपाईलाई भन्नेछ कि यस भाइरसमा प्रब्लम छ या यस एप्समा चाहिँ भाइरस छ भने तपाईले इन्फर्मेसन आउँछ र हामीले सजिलो तरिकाले त्यो एप्लिकेसनलाई चाहिँ रिमुभ गर्न सक्नेछौं। त्यसैगरी तपाईले चाहिँ त्यो एउटा धर्कामा जाम। हामी त्यसपछि हामी जब माई एप्समा तपाईले क्लिक गर्नुभयो भने पनि तपाईले अघि 4वटा जति अप्सन हुन्छ। त्यो सुरुमा तपाईहरु हामीसँग चाहिँ जम्मा 3वटा अप्सन मात्र थियो जुन चाहिँ हामीसँग 2वटा अप्सन कुन थियो इन्स्टल र तपाईको हाम्रो चाहिँ लाइब्रेरी मात्र थियो भने चाहिँ अहिले चाहिँ अपडेट पनि आइसकेको छ। जुन पनि एप्लिकेसनहरु अपडेट गर्नुपर्छ हामीले चाहिँ यहाँ आइरहेको हुन्छ। या तपाईहरुले चाहिँ कुनै पनि एप्लिकेसनहरु इन्स्टल गरिएको छ त्यो यहाँ आउँछ। लाइब्रेरीमा चाहिँ तपाईको एकाउन्टबाट भएको एप्लिकेसनहरु र बेटा भर्जन पनि आउँछ। यहाँ जुन चाहिँ हामीले चाहिँ बेटा तपाईले यदि बेटा भर्जन पनि युज गर्नुहुन्छ या बेटामा चाहिँ तपाईले लगइन गर्नुभएको छ भनेपछि तपाईले यहाँ पनि बेटा भर्जनको तपाईले देख्न सक्नुहुनेछ। र साथीहरु, जस्तै हामीले चाहिँ तीनवटा धर्कामा क्लिक गरौँ। जब तीनवटा धर्कामा क्लिक गर्छौं त्यसपछि हामी फेरि सेटिङमा जाउँ। जब हामी सेटिङमा जान्छौं त्यसपछि हामी सिधै तल जाउँ। तल गएपछि तपाईले देख्नुहुन्छ गुगल स्टोर भर्जन चाहिँ छ जुन गुगल प्लेको जुन स्टोर भर्जन चाहिँ 8.5 पनि थियो जुन अघि चाहिँ 6 समथिङ थियो। र त्यसपछि चाहिँ हामी चाहिँ यो भनेको यो लेटेस्ट भर्जन हो। त्यसपछि हामी यसलाई तपाईले ट्याप गर्नुस्। ट्याप गरेपछि तपाईले देख्नुहुन्छ गुगल प्ले स्टोर इज अप टु डेट भनेपछि हाम्रो गुगल प्ले स्टोर चाहिँ अहिले अप टु डेट छ र यसमा चाहिँ कुनै प्रब्लम छैन। साथीहरु, यसरी हामीले चाहिँ म्यानुअली पनि हाम्रो गुगलको जुन
प्ले स्टोरहरू चाहिँ अपडेट गर्न सकिन्छौँ। कुनै कारणवश हाम्रो चाहिँ म्यानुअली चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। जब तपाईँलाई चाहिँ हेर्नुभयो भने कहिले कहिले चाहिँ हाम्रो चाहिँ इन्टरनेटको प्रब्लम या चाहिँ हाम्रो कुनै सेटिङले गर्दाखेरि यिनीहरू चाहिँ म्यानुअली अपडेट हुँदैनन्, यिनीहरू चाहिँ अटोमेटिकली अपडेट हुँदैनन् साथीहरू। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कहिले कसो म्यानुअली पनि अपडेट गर्नुपर्ने छ। आजलाई यति नै, यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम। र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किनभने पछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर तपाईँसँग प्रस्तुत नै गर्दैनछौँ।